सबभन्दा पहिले त हामीले यो कोरोना संक्रमणको जुन पहिलो लहर थियो पहिलो पटक यसको यो संक्रमण बढेको बेलामा हामीले यो अनुभव पनि थिएन एक हिसाबले अभ्यास गर्यौ सबै ठाउँमा संक्रमण कुनै कुनै ठाउँमा देखिदा पनि देशभरि नै एकै ढंगले हामीले त्यो चाहिँ अब यसलाई लकडाउन त्यसबेला भन्यो लकडाउन गर्ने कुरा गरियो त्यसका सकारात्मक परिणामहरू पनि प्राप्त भए त्यसलाई हामीले फैलिने कुरामा धेरै हदसम्म एउटा चेन ब्रेक गर्ने काममा सफलता प्राप्त गर्यौँ यस पटक यो दोस्रो जुन लहर चलेको छ यो दोस्रो लहरमा हामीले पहिलेको अनुभवबाट पनि सिक्दै के गरेका छौँ भने संक्रमणको अति प्रभावित भएका जिल्लाहरू र खास गरी सहर बजारमा अलिकति केन्द्रित भएर जो संक्रमण फैलँदो छ यो फैलँदो संक्रमणलाई चाहिँ नियन्त्रण गर्नको लागि यो संक्रमणको चेनलाई ब्रेक गर्नको लागि हामीले अब निषेधाज्ञा जारी गर्ने अनावश्यक ढङ्गको मोबिलिटीलाई नियन्त्रण गर्ने भन्ने हिसाबले निर्णय गरेका हौँ र यो चाहिँ संक्रामक रोग ऐन 2020 को दुई अन्तर्गत रहेर हामीले यो आदेश पनि जारी गरेछौँ मन्त्री परिषदबाट 2078 साल वैशाख 6 गते त्यसपछि सिसिएमसीको बैठकबाट निर्णय गरेर मन्त्री परिषदमा निर्णयको लागि प्रस्तावको रूपमा लग्यौँ र मन्त्री परिषदले 13 गतेको बैठकबाट निर्णय पनि गरेका छ यो त अब यसलाई कार्यान्वयन गर्नुपर्ने जरुरी छ त यसमा दुईवटा कुरा छन् पहिलो कुरा त यो कुनै राजनीतिक अभिप्रायले राजनीतिक उद्देश्य प्राप्तिको लागि गरिएको कुनै यो काम होइन यो आम नागरिकहरूको स्वास्थ्यको लागि र जीवन रक्षाको लागि यो गर्नै पर्ने काम भएको हुनाले हामीले यसलाई गरेका हौँ एउटा कुरा यो दोस्रो कुरा अब जनता आफै पनि सचेत हुनुपर्ने जिम्मेवार हुनुपर्ने यो हाम्रो आफ्नै जीवन रक्षाको लागि हो भनेर ठान्नुपर्ने आवश्यकता छ जनताको यस खालको सचेतनता भएन भने जनताको साथ सहयोग भएन भने यो जुन गम्भीर समस्यालाई सम्बोधन गर्नको लागि जुन हामीले निर्णय गरेका छौँ त्यो प्रभावकारी कार्यान्वयन हुन कठिन हुन्छ त्यस कारणले यो दुवै कुरा राज्यको तर्फबाट सरकारको तर्फबाट अभिभावकीय भूमिका जिम्मेवार भूमिका खेल्नुपर्ने भएको हुनाले परिस्थितिको गम्भीरतालाई हेरेर यो काम गरिएको हो भने आम नागरिकले आफ्नै जीवनसित आफ्नै दैनिकीसित गाँसिएको आफ्नै समाजसित आफ्नो कम्युनिटीसित गाँसिएको यो विषय भएको हुनाले वास्तवमा त्यत्तिकै जवाबदेहीपूर्ण ढङ्गले भूमिका खेल्नुपर्ने जरुरी हुन्छ अर्थात् यो मानव जातिको विरुद्धमा मानव सभ्यता र संस्कृतिको विरुद्धको एउटा आइलागेको समस्या हो यसलाई पराजित गर्नको लागि हामी सबै एकताबद्ध भएर जानुपर्छ त हामी यही अभिप्रायका साथ अहिले यो काममा लागेका छौँ र म तपाईँहरू जस्तो सञ्चारकर्मी साथीहरूलाई के भन्न चाहन्छु भने यो राज्यको मात्रै काम हो भन्ने ढङ्गले पनि चित्रित गरिनु उचित हुँदैन नागरिकहरू आफै सचेत भएर मात्रै यसलाई पुरा गर्न सकिन्छ यसले कुनै दल विशेष कुनै विचार विशेष कुनै जाति विशेष कुनै क्षेत्र विशेषलाई मात्रै हेर्दैन समस्या सबैतिर हुन्छ सबैले भोग्नुपर्छ त्यस कारणले सबैले मिलेर नै यसलाई समाधान गर्नको लागि जानुपर्छ अहिलेको मुख्य उद्देश्य के भने यो कोभिड सङ्क्रमणको लहर जुन छ त्यो लहरलाई ब्रेक गर्ने र यसलाई फैलिनबाट रोक्ने मुख्य कुरा हो अर्को चाहिँ अब सङ्क्रमणमा परेकाहरूको लागि हामीले उपचारको प्रबन्ध पनि त्यस अनुरूप नै गर्नुपर्छ हस्पिटलहरूको व्यवस्थापन त्यो उपचारको लागि चाहिने यति बेला जे जे सामग्री हुन् त्यसको लागि जस्तो खोपको हामीले प्रारम्भ गऱ्यौँ खोप खरिदको प्रक्रिया प्रारम्भ गरिसकेको छ स्वास्थ्य मन्त्रालयको तर्फबाट त्यो 100 हामीले अहिलेसम्म 18-20 लाख कतिमा लगाइसकेका छौँ र हामीले अब दोस्रो चरणको खोप लाउने कुरा पनि प्रारम्भ हुँदैछ र खरिद पनि हामी गर्दैछौँ एउटा यो दोस्रो कुरा उपचारको लागि अस्पतालहरूको व्यवस्था गर्ने कुरामा जुन पहिले डेडिकेटेड हस्पिटलहरू हामीले विभिन्न देशको विभिन्न भागमा गरेका थियौँ ती डेडिकेटेड हस्पिटलहरूलाई थप व्यवस्थित गर्नुपर्ने सङ्ख्याको हिसाबले सर्भिसको हिसाबले पनि त्यसलाई थप व्यवस्थित गर्नुपर्ने जरुरी छ र अर्को चाहिँ यो जनताको जीवन यो चाहिँ कस्तो भने यो चाहिँ यो जीवनको सुरक्षा पनि हो र जीवन चल्नु पनि पऱ्यो त्यस कारणले दुवै चिजलाई हामीले सँगसँगै लैजानुपर्ने जरुरी छ हामीले खास गरी स्वास्थ्यको कुरा गर्दा
यो सुरक्षाको कुरा गरिरहँदा जीविका चल्ने समस्या पनि यसमा गाँसेर हेर्नुपर्छ यो दुवै कुरालाई हेर्नु जरुरी छ र अहिले हामी एउटा जनतालाई सचेत गर्ने जनताका अत्यावश्यक कुराहरूको लागि हामीले सबै त्यो आदेशमा जारी पनि गरेका छौँ र अस्ति 13 गतेको मन्त्री परिषदको निर्णयबाट त्यो जुन आएको छ त्यसले सबै कुरा खोल्या छ के गर्ने के नगर्ने भनेर सबै चीज हामीले त्यसलाई प्रबन्ध गरेका छौँ त यति हुँदा पनि म आम नागरिकहरूलाई के अपिल गर्न चाहन्छु भन्न चाहन्छु भने कि वास्तवमा यो समस्या हाम्रो साझा समस्या हो र यसलाई समाधान गर्नको लागि हामीले हातेमालो गरेर अगाडि बढ्नुपर्छ हामी आफै जवाबदेही हामी आफै जिम्मेवार भएर अगाडि बढ्नु जरुरी छ